कुनै पार्टी वा जमघटमा झ्याप्प भेला भएर च्वास्स मदिरा सेवन गर्दै हुनुहुन्छ यदि त्यसो हो भने त्यो मदिरालाई तत्कालै पन्छाइहाल्नुहोस् अझै ब्रान्डेड रक्सी भनेर सस्तोमा किन्दै हुनुहुन्छ भने अझै बढी होसियार हुनुहोस् किनकि बजारमा नक्कली मदिराको बिग बिगी बढ्दै गएको छ र तपाईँले खान ठिक्क पारेको मदिरा बिस सामान पनि हुन सक्छ जुन कुरा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको ठुलो परिमाणको मदिराले पुष्टि गरिदिएको छ यी मदिराहरू हेर्नुहोस् हेर्दा तपाईँले खाना ठिक्क पारेको वा खाँदै आएको ब्रान्डेड मदिराकै आवरणमा छन् गोल्डेन वाक रुसलान खुकुरी रम सिग्नेचर डबल ब्ल्याक र ब्ल्याक लेबल सहितका विभिन्न ब्रान्डका नाममा छन् तर यी मदिराहरू पुरै नक्कली हुन् जो तपाईँको ज्यान लिन सक्ने खतरनाक रसायन मिलाएर तयार गरिएका छन् अझै डर लाग्दो कुरा चाहिँ के छ भने यी मदिराहरू विभिन्न ब्रान्डकै लेबलमा होटल पार्टी प्यालेस र पसल पसलमा पुग्ने गरेका छन् यही उत्पादन गरेको रक्सीलाई विदेशी ब्रान्डको रक्सीको बोतलमा भरेर उनीहरूले बजार पुर्याउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ चिनी र पानी मिलाउने त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ त्यो कालो कलर चाहिँ नि कलर निकाल्नुको लागि चाहिँ एकदम पकाउने र त्यसलाई डढाउने हुँदो रहेछ त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्सी डाडु त्यो सम्पूर्ण सामग्रीहरू सगुन ब्रान्डको मदिरा बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल त्यस्तै ते हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर त्यो टास्नलाई सजिलो होस् स्टिक गर्नलाई मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू हामीले बरामद गरेका नक्कली रक्सीको उद्योग नै खोलेर गिरोहले ज्यान मारा धन्दा चलाइरहेका छन् यो गिरोहले तपाईँ हामीलाई झुक्क्याउन कतिसम्मको बदमासी गरेका रहेछन् भने यिनीहरूले राजस्वको स्टिकर समेत नक्कली नै टाँसेर बजार पठाउँदै आएका छन् यो धन्दा चलाउने गिरोहका यी नौ नाइकीहरूलाई चिन्नुहोस् जसलाई प्रहरीले बुधबार पत्रकार सम्मेलन गरेर नै सार्वजनिक गरेको छ यी रामेछाप खाना देवीका छत्तिस वर्षीय विनोद कुमार कार्की जसले नक्कली मदिराको उद्योग नै खोलेर धन्दा यी मनोज खत्री यी पनि रामेछाप खाना देवीका हुन् जो अहिलेसम्म दुई पटक पक्राउ परिसके तर अझै चेतेका छैनन् यी दुई सँगै सिन्धुलीका गौरव तामाङ सिन्धुपाल्चोकका मोहन खड्का काठमाडौँका सुमन नगरकोटी सिन्धुलीका लेख विक्रम थापा रामेछापका महेश खत्री रामेछापकै मनिष खत्री र सिन्धुपाल्चोकका रोशन खत्री पक्राउ परेका छन् यिनीहरूले लामो समयदेखि नक्कली मदिराको धन्दा चलाउँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ मदिरा त्यसपछि चिनी मिश्रित तरल पदार्थ चिनी र पानीको त्यसै रक्सीका खाली बोतलहरू आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू लेबलिङ गर्ने सामानहरू यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो नौजना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ अपराध अनुसन्धानको टोलीले नक्कली मदिराको कारखाना र गोदाममा छापा मारेपछि यो गिरोहको पोल खुलेको हो यिनीहरूले लामो समयदेखि विदेशी ब्रान्डको नाममा नक्कली मदिरा सजिलै बजारमा पठाउँदै आएका छन् जुन मदिराले तपाईँको कलेजो मात्रै होइन मुटु पनि खान सक्छ त्यसैले बजारमा नक्कली मदिराको बिगबिगी बढ्दै गएका बेला सस्तोमा पाए भन्दैमा वा पार्टीमा गए भन्दैमा झ्याप्प रक्सी खानु अघि दसचोटि सोच्नुहोस् यिनले राज्यलाई त घात गरिरहेका छन् नै तपाईँ हाम्रो ज्यानमाथि समेत आघात पुर्याइरहेका छन्